गुड मर्निङ साथीहरू। आज हामी एमएस वर्ड अन्तर्गत रहेको फाइन्ड कमान्डको बारेमा विस्तृत जानकारी लिनेछौँ। यो एमएस वर्ड भित्र होम ट्याब मेनु अन्तर्गत फाइन्ड कमान्ड दिएको हुन्छ। यसको बारेमा हामी विस्तृत जानकारी लिनेछौँ। पहिला हामी के गर्छौँ भने एमएस वर्डलाई ओपन गर्छौँ। जस्तै यहाँ टास्क बारमा दिएको एमएस वर्डमा क्लिक गर्ने, त्यसै एमएस वर्ड ओपन हुन्छ। त्यसपछि हामी होम ट्याबमा क्लिक गर्छौँ र होम ट्याबमा क्लिक गरेपछि लास्ट साइडमा हेर्ने यो दाहिनेतिर यहाँ फाइन्ड दिएको हुन्छ र फाइन्ड एरोमा क्लिक गर्यो भने फाइन्ड, एडभान्स फाइन्ड र गो टु भनेर लेखेको हुन्छ। हामी आज चाहिँ फाइन्ड र एडभान्स फाइन्डको बारेमा विस्तृत जानकारी लिनेछौँ। यो के को लागि प्रयोग गरिन्छ त्यसको बारेमा हामी विस्तृत जानकारी लिनेछौँ। पहिला हामी के गर्छौँ भने यहाँ हामी फाइन्डको बारेमा बुझ्नेछौँ। जस्तै यहाँ दिएको छ फाइन्डमा यसबाट डकुमेन्टभित्र रहेको कुनै पनि शब्द कतिवटा अङ्कमा छ छैन त्यो शब्द टाइप गरी फाइन्ड गर्न वा हेर्नलाई प्रयोग गरिन्छ। अर्थात् हाम्रो डकुमेन्टमा कुनै शब्द पत्ता लगाउनलाई हामी के गर्छौँ फाइन्ड कमान्डको प्रयोग गर्छौँ। त्यस्तै अर्को दिएको छ एडभान्स फाइन्डमा यो डकुमेन्टभित्र आवश्यक रहेको कुनै शब्द खोज्नलाई प्रयोग गरिन्छ। अर्थात् कुनै शब्द खोज्नु पर्यो भने हाम्रो डकुमेन्टमा त्यो शब्द कहाँ छ खोज्नलाई हामी फाइन्ड अथवा फाइन्ड एडभान्स फाइन्डबाट हामी गर्न सक्छौँ। यसलाई हामी माउस क्लिक प्रोसेसबाट दुई तरिकाले गर्न सक्छौँ भने यहाँ दिएको छ होम फाइन्ड र होम फाइन्ड एरो र एडभान्स फाइन्डबाट गर्न सक्छौँ भने किबोर्ड सर्टकट कीबाट हामी तीन तरिकाले गर्न सक्छौँ। बी नम्बर दिएको छ जस्तै कन्ट्रोल एफ र अर्को कन्ट्रोल एचएफडीएफ र तेस्रो चाहिँ अल्ट एचएफडीए बटन थिचेर पनि हामी के गर्न सक्छौँ फाइन्ड गर्न सक्छौँ। पहिला हामी के गर्छौँ भने कुनै शब्द फाइन्ड आउट गर्नलाई पहिला हामी एमएस वर्डलाई ओपन गर्छौँ र एमएस वर्डमा ओपन गरिसकेपछि हामी आवश्यक आफ्नो फाइललाई ओपन गर्छौँ। जस्तै यहाँ ओपन रहेको फाइलभित्र यो डकुमेन्टहरू छ। यसभित्र कुनै शब्द सर्च गर्न पर्यो भने हामी के गर्छौँ फाइन्डमा मार्फत हामी सर्च गर्न सक्छौँ। त्यसको लागि हामी के गर्छौँ भने होम ट्याबमा क्लिक गर्छौँ र फाइन्ड बटनमा क्लिक गर्यो भने के हुन्छ यो लेफ्ट साइडमा नेभिगेसन यो पेन आउँछ। यसमा माथि क्लिक गरेर यसलाई हामी मुभ गर्न सक्छौँ र यसमा डबल क्लिक गर्यो भने के हुन्छ यो लेफ्ट साइडमा आफै बस्छ। यसलाई क्लोज गर्न पर्यो भने हामी यहाँ क्लोज पनि गर्न सक्छौँ र फेरि ल्याउनु पर्यो भने हामी के गर्न सक्छौँ होम ट्याब भित्र फाइन्डमा क्लिक गर्यो भने यो नेभिगेसन पेन हामी ल्याउन सक्छौँ र यसको यहाँ फाइन्ड बक्समा चाहिँ हामी आवश्यक शब्द टाइप गरेर हामी फाइन्ड गर्न सक्छौँ। जस्तै यहाँ सपोज THE टाइप गरेर इन्टर बटन थिच्यो भने के हुन्छ यो सर्चिङ गर्छ र यो कति ठाउँमा छ 42 रिजल्ट देखायो। यहाँ चाहिँ 42वटा ठाउँमा छ यो ओपन भएको डकुमेन्टमा र कुन कुन ठाउँमा छ यहाँ सबै देखाउँछ र यसमा हामी बक्समा क्लिक गरेर हामी इन्टर बटन थिच्यो भने एक एक गरी हामी हेर्न सक्छौँ। र हाम्रो कर्सर कति नम्बरमा पुगेको छ भने यहाँ देखाउँछ 13 नम्बरमा पुगेको छ। 42 को 13 नम्बरमा फेरि हामी इन्टर बटन थिच्यो भने यो 14 नम्बर देखाउँछ। यसरी हामी के गर्न सक्छौँ फाइन्ड गर्न सक्छौँ र यसलाई फाइन्ड हामी तीन ठाउँबाट गर्न सक्छौँ। एउटा हेडिङ मार्फत गर्न सक्छौँ, अर्को पेजमा गर्न सक्छौँ कुन कुन पेजमा छ र रिजल्ट कहाँ कहाँ छ त्यो हामी सबै कुन कुन प्याराग्राफ भित्र छ त्यो सबै डिटेलमा यहाँ देखाउँछ। यसमा हामी क्लिक गरेर इन्टर बटन थिचेर चाहिँ हामी फाइन्ड गर्न सक्छौँ। त्यस्तै गरी अर्को हामी फाइन्ड गर्न पर्यो भने पिक्चर भने शब्द फाइन्ड गर्न पर्यो। PICTURE टाइप गर्ने र इन्टर बटन थिच्यो भने के हुन्छ यो पिक्चर जुन जुन ठाउँमा हुन्छ दुईटा रिजल्ट देखायो यहाँ र यहाँ छ। पहिलो कलरमा यहाँ सेट गरेको छ र हामी इन्टर बटन थिचेर त्यो ठाउँमा हामी जान सक्छौँ। अर्थात् यसबाट कुनै पनि कुरा फाइन्ड आउट गर्न पर्यो जस्तै अब नाम सर्च गर्न पर्यो भने जस्तै राम भन्ने व्यक्तिको नाम छ कि छैन यसमा हामी फाइन्ड गर्यो भने यहाँ देखायो राम भन्ने फाइन्ड एउटा मात्र रिजल्ट देखायो। त्यसरी हामी के गर्न सक्छौँ फाइन्ड गर्न सक्छौँ। यो हामी क्लिक गरेर गऱ्यौँ। त्यस्तै अर्को तरिकाले हामी गर्नेछौँ एडभान्स फाइन्डबाट होम ट्याबमा क्लिक गर्ने, त्यसपछि फाइन्ड एरोमा क्लिक गर्ने, त्यसपछि एडभान्स फाइन्डमा क्लिक गर्ने। हामी के गर्छौँ एडभान्स फाइन्ड ल्याउनलाई यसलाई हामी क्लोज गर्छौँ, क्लोज गरेर हटाउँछौँ र फाइन्ड एरोमा क्लिक गर्ने र एडभान्स फाइन्डमा क्लिक गर्यो भने के हुन्छ यो फाइन्ड एन्ड रिप्लेस आउँछ र यसबाट पनि हामी के गर्न सक्छौँ फाइन्ड आउट गर्न सक्छौँ। यसको फाइन्ड वाटमा क्लिक गरेर हामी कुन शब्द फाइन्ड गर्ने त्यो टाइप हामी गर्न सक्छौँ। जस्तै
सपोज THE टाइप गर्न फाइन्ड आउट गर्न पर्यो भने THE टाइप गरेर इन्टर बटन थिच्यो भने के हुन्छ, यो जति ठाउँमा हुन्छ त्यो आफै पालो कर्सर जान्छ। हामी इन्टर बटन थिच्नुपर्छ, हाम्रो डकुमेन्ट भित्र त्यो ठाउँमा देखाउँछ। यसरी हामी यो तरिकाले पनि फाइन्ड आउट गर्न सक्छौं। फेरि यसलाई हामी क्लोज गर्छौं। अर्को तरिकाले पनि हामी गर्न सक्छौं। किबोर्डको मार्फत कन्ट्रोल F बटन थिचेर गर्न सक्छौं। जस्तै किबोर्डको कन्ट्रोल F बटन थिच्ने, कन्ट्रोल बटन थिचेर अनि F बटन थिच्यो भने यो नेभिगेसन पेन आउँछ र यहाँ चाहिँ हामी सर्चमा क्लिक गरेर आफूले सर्च गर्ने वर्ड हामी टाइप गर्न सक्छौं। जस्तै हेल्प टाइप फाइन्ड आउट गर्न पर्यो भने HELP टाइप गरेर इन्टर बटन थिच्यो भने यो दुईटा रिजल्ट देखायो, दुई ठाउँमा छ भनेर देखायो। यसरी हामी के गर्न सक्छौं, यो तरिकाले पनि हामी गर्न सक्छौं। त्यस्तै अर्को तरिका दिएको छ अल्ट HFDF बटन थिचेर पनि गर्न सक्छौं। जस्तै यसलाई हामी क्लोज गर्छौं र पहिला हामी के गर्छौं, अल्ट बटन थिच्छौं, त्यसपछि यो हाइलाइट हुन्छ, त्यसपछि H बटन थिच्छौं, होमको लागि H बटन, त्यसपछि फाइन्डमा चाहिँ FD बटन हाइलाइट भएछ, FD बटन थिच्ने, त्यसपछि एडभान्सको लागि A बटन थिच्यो भने के हुन्छ, यो एडभान्समा चाहिँ यसरी खुल्छ र हामी आफूले आवश्यक भएको शब्द हामी फाइन्ड वाटमा क्लिक गरेर अनि टाइप गर्ने। जस्तै म्याक टाइप गरेर चाहिँ हामी इन्टर बटन थिच्यो भने त्यो यदि छ भने सिलेक्ट हुन्छ र इन्टर बटन थिच्ने। एउटा मात्रै छ फिनिश भनेर, वी आर फिनिश्ड सर्चिङ द डकुमेन्ट भनेर आयो। हामी यसले हाम्रो कम्प्युटरले एउटा मात्र फिनिश सर्च गर्यो र फिनिश भइसक्यो भनेर चाहिँ वार्निङ दियो। यहाँबाट हामी ओके गरेर पनि हामी के गर्न सक्छौं, त्यो डायलग बक्सलाई हटाउन सक्छौं। त्यस्तै अर्को दिएको छ अल्ट HFDA बटन थिचेर पनि हामी गर्न सक्छौं। अल्ट HFDA बटन थिचेर हामी फाइन्ड आउट ल्याउन सक्छौं। अब हामी यिनीहरूको बारेमा एक एक गरी बुझ्नेछौं। यो बुदाहरूको बारेमा एक एक गरी हामी सिक्नेछौं। पहिला हामी के गर्छौं भने फाइन्ड वाटमा हामीले आफूलाई सर्च गर्ने शब्द हामी टाइप गर्छौं। त्यस्तै यो लेसको काम के हो भने यो अप्सनहरूलाई हाइड गर्नलाई प्रयोग गरिन्छ। जस्तै लेसमा क्लिक गर्यो भने हाइड भयो र मोरमा फेरि क्लिक गर्यो भने यो के हुन्छ, अप्सनहरू ल्याउनलाई प्रयोग गरिन्छ। त्यस्तै अर्को बुदा यहाँ दिएको छ, यसको बारेमा हामी तल विस्तृत रूपमा जानकारी लिनेछौँ। पहिला हामी यो C नम्बर दिएको छ, एडभान्स फाइन्ड अन्तर्गत गर्न सक्ने कार्यहरू निम्न छन्। हामी एडभान्स फाइन्ड अन्तर्गत के काम गर्न सक्छौं त्यो बुदामा हामी हेर्न सक्छौं। यहाँ टोटल हामी 13 वटा बुदामा नोट गरेछौं। जस्तै एक नम्बर दिएको छ डकुमेन्ट भित्र आवश्यक शब्द फाइन्ड गर्नलाई प्रयोग गरिन्छ। दोस्रोमा दिएको छ एडभान्स अप्सनलाई सो हाइड गर्न सकिन्छ। तेस्रोमा डकुमेन्टमा रिडिङ हाइलाइट सेट गर्न सकिन्छ। चौथोमा डकुमेन्ट भित्र स्मल वा क्यापिटल शब्द फाइन्ड गर्न सकिन्छ। पाँचौं नम्बर डकुमेन्टमा होल वर्डलाई सर्च गर्न सकिन्छ। त्यस्तै 6 नम्बर दिएको छ डकुमेन्टमा मिल्दो जुल्दो शब्दहरू सर्च गर्न सकिन्छ। त्यस्तै 7 नम्बर दिएको छ डकुमेन्टमा भर्बको रूपमा फाइन्ड गर्न सकिन्छ। त्यस्तै 8 नम्बर दिएको छ डकुमेन्टमा अगाडि शब्द मिलेको र पछाडि नमिलेको शब्द फाइन्ड गर्न सकिन्छ। त्यस्तै 9 नम्बर दिएको छ डकुमेन्टमा पछाडि शब्द मिलेको र अगाडि नमिलेको शब्द फाइन्ड गर्न सकिन्छ। त्यस्तै 10 नम्बर दिएको छ डकुमेन्टमा रहेको हाइफनेसनलाई व्यवस्था गरी फाइन्ड गर्न प्रयोग गरिन्छ। त्यस्तै 11 नम्बरमा डकुमेन्टमा रहेको खाली ठाउँ कुन ठाउँमा छ फाइन्ड गर्न सकिन्छ। त्यस्तै 12 नम्बर दिएको छ डकुमेन्टमा रहेको आवश्यक फर्म्याटलाई फाइन्ड गर्न सकिन्छ। त्यस्तै डकुमेन्टमा रहेको आवश्यक कुरा फाइन्ड गर्न सकिन्छ आदि कुरा हामी के गर्न सक्छौं, फाइन्ड आउट गर्न सक्छौं। त्यस्तै अब डी नम्बरमा दिएको छ एडभान्स डायलग बक्स अन्तर्गत रहेका बुदाहरू निम्न छन्। अब हामी के गर्न सक्छौं, यसको बुदाको बारेमा हामी पढ्नेछौं। मोर बटनमा क्लिक गर्ने, त्यसपछि यो बुदाहरूको बारेमा हामी एक एक गरी पढ्नेछौं। अब यो सर्चको काम के हो भने जस्तै यहाँ दिएको छ, पहिला हामी फाइन्डको बारेमा बुझ्छौं। फाइन्डमा यसमा आफूले डकुमेन्टमा सर्च गर्ने वर्ड टाइप गर्न प्रयोग गरिन्छ। कुनै कुरा सर्च गर्न पर्यो भने हामी फाइन्डमा क्लिक गरेर हामी के गर्न सक्छौं, यहाँ फाइन्ड वाटमा क्लिक गरेर र टाइप गरेर हामी के गर्न सक्छौं, फाइन्ड आउट गर्न सक्छौं। यसलाई हामी यहाँ फाइन्ड मात्र छ, फाइन्ड वाट राखिदिन्छौं। फाइन्ड वाटमा चाहिँ हामी आफूलाई आवश्यक भएको शब्द टाइप गरेर हामी सर्च गर्न सक्छौं। त्यस्तै मोर र लेसको काम के हो भने यसबाट एडभान्स अप्सनहरूलाई सो हाइड गर्नलाई प्रयोग गरिन्छ।
जस्तै अहिले यो के छ भने यो अप्सनहरु एक्टिभ छ, यसलाई हटाउनु पर्यो भने हामी लेसमा क्लिक गर्यो भने यो हाइड हुन्छ, फेरि मोरमा क्लिक गर्यो भने के हुन्छ, यो चाहिँ सबै यो अप्सनहरु देखिन्छ। अर्थात् यी अप्सनहरुलाई चाहिँ सर्च अप्सनहरुलाई हामी सो हाइड गर्नलाई प्रयोग गर्छौं। त्यस्तै अर्को बुदा दिएको छ यहाँ रिडिङ हाइलाइट। रिडिङ हाइलाइटमा दिएको छ यो आफूले फाइन्डमा टाइप गरेको शब्द डकुमेन्टको कुन कुन ठाउँमा छ सम्पूर्णलाई सिलेक्ट गरी हेर्नलाई प्रयोग गरिन्छ। जस्तै हामी सपोज हाम्रो डकुमेन्टमा THE भनेर कुन कुन ठाउँमा छ त्यो हामी रिडिङ हाइलाइटमा क्लिक गर्यो भने हाइलाइट अल गरिदियो भने के हुन्छ, जति ठाउँमा हुन्छ त्यो सबै हाम्रो डकुमेन्टमा यो देखिन्छ। जस्तै यहाँ देखाएको छ प्रत्येक पेजमा हामी हेर्न सक्छौं कहाँ कहाँ छ त्यो सबै हामी माउसको स्क्रल बटन थिचेर हामी अप डाउन गरेर हामी हेर्न सक्छौं। यो हाम्रो के हाइलाइट रिडिङ हुन्छ। यसलाई हामी क्यान्सल गर्नलाई हामी के गर्छौं क्लियर हाइलाइट गर्यो भने के हुन्छ, यो हाइलाइट गरेको क्लियर हुन्छ। त्यस्तै अर्को बुदा दिएको छ यहाँ क्लियर हाइलाइटमा चाहिँ यो माथि दिएको रिडिङ हाइलाइट हटाउनलाई प्रयोग गरिन्छ। त्यस्तै फाइन्ड इनमा दिएको छ यसबाट फाइन्ड कहाँ गर्ने सो ठाउँ छान्न प्रयोग गरिन्छ। यसमा फाइन्ड गर्नलाई जस्तै हामी फाइन्ड गर्नलाई हामी के गर्छौं मेन डकुमेन्ट नै गर्छौं। हाम्रो जुन फाइल ओपन हुन्छ त्यसलाई सर्च गर्नलाई हामी के गर्छौं फाइन्ड व्हाट गर्छौं। फाइन्ड व्हाटमा क्लिक गर्यो भने यो मेन डकुमेन्ट त्यो सबै यहाँ सिलेक्ट फाइन्ड व्हाट गरिएकोलाई चाहिँ के गर्छ यसले फाइन्ड गरिदिन्छ। र फेरि हामीलाई हटाउनलाई के गर्छौं करेन्ट सेलेक्सन गर्यो भने र हाइलाइट फेरि गरेर यो क्लियर हाइलाइट गर्यो भने के हुन्छ, यो हट्छ। त्यस्तै फाइन्ड नेक्स्टको काम के हो भने जस्तै हामी यहाँ द टाइप गरेर फाइन्ड नेक्स्टमा क्लिक गर्यो भने के हुन्छ फाइन्ड गर्छ, फेरि क्लिक गर्यो भने फेरि अर्को फाइन्ड गर्छ, फेरि क्लिक गर्यो भने अर्को फाइन्ड गर्छ। तर हामी यो फाइन्ड नेक्स्ट गर्नलाई हामी किबोर्डको इन्टर बटन थिचेर पालो हामी फाइन्ड नेक्स्ट गर्न सक्छौं। माउसको क्लिक गर्नुभन्दा बरु इन्टर बटन थिचेर पनि हामी के गर्न सक्छौं फाइन्ड नेक्स्ट गर्न सक्छौं। जुन जुन ठाउँमा हुन्छ त्यो के हुन्छ फाइन्ड नेक्स्ट गर्छ। र अन्त्यमा यो फाइन्ड सर्च भइसकेपछि कम्प्लिट भइसकेपछि एउटा मेसेज आउँछ, मेसेज आएर गइसक्यो ओके पनि भयो। त्यसरी हामी के गर्न सक्छौं फाइन्ड नेक्स्ट गर्न सक्छौं। यो क्लोजको काम के हो भने यो डायलग बक्सलाई हटाउनलाई प्रयोग गरिन्छ। हामी क्लोजमा क्लिक गर्न सक्छौं अथवा यो क्लोजमा पनि क्लिक गरेर हामी डायलग बक्सलाई हटाउन सक्छौं। यो फाइन्ड एन्ड रिप्लेस डायलग बक्सलाई जस्तै यहाँ हामी क्लोजमा क्लिक गर्यो भने यो डायलग बक्स हट्यो। फेरि यसलाई ल्याउनु पर्यो भने हामी होम ट्याबमा क्लिक गर्छौं, त्यसपछि फाइन्डमा क्लिक गर्छौं र एडभान्समा क्लिक गरेर फेरि हामी यो फाइन्ड एन्ड रिप्लेस डायलग बक्स ल्याउन सक्छौं। त्यसै अर्को दिएको छ फाइन्ड नेक्स्टमा चाहिँ यो हामी अघि हेरिसक्यौं। फाइन्ड नेक्स्टबाट यो बटनबाट माथि फाइन्डमा टाइप गरेको शब्द कुन कुन ठाउँमा छ सो पालो हेर्नलाई प्रयोग गरिन्छ। त्यस्तै क्लोजको बारेमा पनि हामी हेरिसक्यौं। अब हामी सर्चको बारेमा हेर्छौं। यो बटनबाट कर्सर रहेको ठाउँदेखि माथि फाइन्ड गर्नलाई अप, तल फाइन्ड गर्नलाई डाउन र तल माथि सबैतिर भएमा अल अप्सन प्रयोग गरिन्छ। जस्तै के छ भने हाम्रो कर्सर हाम्रो सपोज यहाँ छ र यहाँदेखि माथि यदि सर्च गर्न पर्यो भने हामी अप अप्सन छान्छौं। यदि कर्सरदेखि तल छान्न पर्यो भने डाउन अप्सन छान्छौं। तर हामी प्राय अल अप्सन नै युज गर्छौं। अल अप्सन भनेको के हुन्छ भने हाम्रो डकुमेन्ट भित्र सबैलाई के गर्छ यसले अल अप्सन चुज गरेपछि त्यो ठाउँमा यसले के गर्छ सबैलाई सर्च गर्छ। त्यसको लागि हामी अल प्रयोग गर्छौं। त्यस्तै म्याच केस दिएको छ। म्याच केस भने के हो भने यो टिक मार्कबाट स्मल वा क्यापिटल शब्दलाई जस्तो छ त्यस्तै सर्च गर्नलाई प्रयोग गरिन्छ। अर्थात् हामी क्यापिटल यदि हामी टाइप गरेको छौं भने यसले क्यापिटललाई सर्च गर्छ। जस्तै म्याच केसमा क्लिक गरेर यदि हामी फाइन्ड गर्यो भने के हुन्छ यो स्मल लेटरलाई सर्च गर्यो। जति ठाउँमा स्मल लेटर हुन्छ त्यो त्यति ठाउँमा यसले के गर्छ सर्च गर्छ। तर हामी क्यापिटल यहाँ टाइप गरिदियो भने क्यापिटल टी टाइप गरेर HE स्मल लेटर टाइप गर्यो भने यो के गर्छ म्याच केस जस्तो केस हुन्छ। अर्थात् क्यापिटल लेटर अथवा स्मल लेटर छ भने कस्तो किसिमको सर्च गर्ने हो त्यो हामी म्याच केस गरेर चाहिँ हामी फाइन्ड नेक्स्ट गर्यो भने के हुन्छ जुन ठाउँमा क्यापिटल हुन्छ त्यो ठाउँमा यसले के गर्छ फाइन्ड आउट गर्छ। यो सर्च फिनिश भनेर देखायो। त्यस्तै अर्को अप्सन दिएको छ यहाँ फाइन्ड होल वर्ड ओन्ली। यसले के काम गर्छ भने
यहाँ 10 नम्बर दिएको छ फाइन्ड होल वर्ड ओन्लीमा। यो टिक मार्कबाट माथि फाइन्डमा टाइप गरेको सिङ्गो शब्दलाई मात्र सर्च गर्नलाई प्रयोग गरिन्छ। जस्तै वनलाई गर्छ तर समवनलाई गर्दैन। यदि हाम्रो डकुमेन्टमा वन छ र अर्को समवन छ भने यसले के गर्छ, होल वर्ड जुन हामी वन टाइप गरेछौँ त्यो के गर्छ, वनलाई मात्र सिलेक्ट गर्छ, समवनलाई गर्दैन। यो दुईटा वर्डहरू मिलेको लागि गर्दैन। अर्थात् हामी जस्तो टाइप गरेछौँ त्यस्तै वर्डलाई मात्र यसले सिलेक्ट गर्छ। जस्तै यहाँ हामी चुज गरौँ, जस्तै यहाँ टिक मार्क लाउने र यहाँ हामी वन टाइप गऱ्यौँ भने के गर्छ, यो फाइन्ड नेक्स्ट गर्ने। यहाँ वन देखाएन। एउटा इक्जाम्पललाई हामी टाइप गर्छौँ, जस्तै वन अर्को सम वन भनेर टाइप गर्छौँ र यसले के गर्छ, वनलाई मात्र सिलेक्ट गर्छ, सम वनलाई गर्दैन। जस्तै फाइन्ड होल वर्ड ओन्लीमा टिक मार्क लगाएर हामी नेक्स्ट गऱ्यो भने यो के गर्छ, वनलाई गर्यो। फेरि फाइन्ड नेक्स्ट गऱ्यो भने यो के हुन्छ, वी आर फिनिस सर्चिङ द डकुमेन्ट। अर्थात् यसले सर्चिङ गरेको डकुमेन्ट फिनिस भइसक्यो भनेर चाहिँ यो मेसेज दिन्छ, ओके गर्ने। त्यसको लागि हामी के गर्छौँ, फाइन्ड होल वर्ड ओन्ली अप्सन युज गर्छौँ। त्यस्तै युज वाइल्ड कार्ड। युज वाइल्ड कार्डको काम के हो भने, जस्तै यहाँ दिएको छ 11 नम्बरमा, यो टिक मार्कबाट पार्सियल म्याचेज माथि फाइन्डमा टाइप गरेको टेक्स्ट जस्तो बाँकी टेक्स्टलाई पनि सर्च गर्न प्रयोग गरिन्छ। जस्तै हामी माथि यदि हामी द टाइप गरेको छौँ भने त्यो पार्सियल वर्डलाई पनि यसले के गर्छ, म्याच भएको लागि यसले सर्च गर्छ। जस्तै देनलाई पनि गर्छ, टिएचइएमईलाई पनि गर्छ, टिएचइएआरलाई पनि गर्छ र टिएचइएसपिआइएनलाई पनि गर्छ र टिएचइआरएमआइएनलाई पनि सर्च गर्छ। अर्थात् सबै टेक्स्टमा के छ भने टिएचई कमन छ। त्यसको लागि हामी के गर्न सक्छौँ, युज वाइल्ड कार्ड युज गर्न सक्छौँ। जस्तै यहाँ हामी सपोज युज गरौँ, यहाँ टिएचई टाइप गऱ्यो भने युज वाइल्ड कार्डमा टिकमा लाउने र नेक्स्ट गऱ्यो भने के हुन्छ, यो त्यो म्याचेज जति पनि हुन्छ त्यो सबैलाई के गर्छ, पालो पालो सिलेक्ट गर्छ। यहाँ सिलेक्ट गर्यो, टिएचइआरईलाई पनि गर्यो, टिएचइआइआरलाई पनि गर्यो, टिएचइआरइएसलाई पनि गर्यो र टिएचइआइआरलाई पनि गर्यो। यसरी हामी के गर्न सक्छौँ, युज वाइल्ड कार्ड युज गर्न सक्छौँ। जति ठाउँमा हुन्छ त्यो मिल्दोजुल्दो शब्दलाई पनि लेखे गर्छ, सर्च गर्नलाई प्रयोग गरिन्छ। त्यस्तै गरी साउन्ड लाइक इङ्ग्लिस। साउन्ड लाइक इङ्ग्लिसको काम के हो भने, यो टिक मार्कबाट हामी यहाँ हेर्न सक्छौँ 12 नम्बर दिएको छ। यो टिक मार्कबाट उस्तै मिल्दो शब्द फाइन्ड गर्नलाई प्रयोग गरिन्छ। जस्तै यो यदि हामी दे आर यस्तो हामी फाइन्ड वाट गर्दैछौँ भने टिएचइआरइएसलाई पनि फाइन्ड आउट गर्छ र टिएचइआइआरलाई पनि फाइन्ड आउट गर्छ। त्यस्तै त्यस्तै वर्ड छ यो साउन्ड लाइक इङ्ग्लिस। यो दे आर जस्तो देयर्स र देयर पनि छ, यस्तो यस्तो वर्डलाई पनि यसले के गर्छ, फाइन्ड आउट गर्छ। जस्तै हामी यहाँ टाइप गरौँ, टिएचइआरई दे आर भने यहाँ टाइप गर्छौँ, टिएचइवाई एपोस्ट्रोफ आरई गरेर गऱ्यौँ अनि फाइन्ड गर्यो भने के हुन्छ, यसमा यो वर्ड छैन जस्तो लाग्यो। जस्तै फाइन्ड नेक्स्ट गर्ने, यहाँ देखायो, यहाँ सिलेक्ट गर्यो। फेरि हामी यसलाई देयरलाई पनि सिलेक्ट गर्यो र अर्को देयरलाई पनि सिलेक्ट गर्यो। यस्तो मिल्दोजुल्दो वर्डलाई पनि यसले के गर्छ, साउन्ड लाइक इङ्ग्लिसले पनि वर्डहरूलाई सिलेक्ट गर्छ। त्यस्तै फाइन्ड अल वर्ड फ्रम इङ्ग्लिस। यसले के काम गर्छ भने, यसको हामी यसमा हेर्न सक्छौँ, फाइन्ड अल वर्ड फ्रम इङ्ग्लिसमा चाहिँ यो टिक मार्कबाट भर्बको सम्पूर्ण रूप फाइन्ड गर्नलाई प्रयोग गरिन्छ। जस्तै गो यदि हामी सर्च गरेछौँ भने वेन्टलाई पनि सर्च गर्छ, गोनलाई पनि गर्छ, गोइङलाई पनि गर्छ र गोजलाई पनि गर्छ। अर्थात् भर्बको
V1 V2 V3 V4 र V5 त्यो सबैलाई के गर्छ यसले सर्च गर्छ। यदि यो अप्सनमा हामी टिक मार्क लगायो भने जस्तै सपोज यहाँ हामी गो टाइप गर्छौं र फाइन्ड अल वर्ड फ्रम इङ्ग्लिसमा टिक मार्क लगाएर हामी नेक्स्ट गर्यो भने यसमा यो वर्ड देखाएन। जस्तै सपोज फर इक्जाम्पललाई हामी एउटा वर्ड टाइप गर्छौं जस्तै गो, यहाँ हामी तल टाइप गर्छौं डकुमेन्टमा गो, वेन्ट, गोइङ, गोन, गोइङ, गोज यहाँ टाइप गर्छौं र हामी के गर्छौं फाइन्ड यसमा टिकमा लगाएर हामी नेक्स्ट गर्यो भने के हुन्छ यो गोलाई सिलेक्ट गर्यो, फेरि फाइन्ड नेक्स्ट गर्यो भने वेन्टलाई गर्यो, त्यस्तै फेरि फाइन्ड नेक्स्टलाई गर्यो भने गोनलाई गर्छ, त्यस्तै फेरि फाइन्ड नेक्स्ट गर्यो भने गोइङलाई गर्छ र फेरि फाइन्ड नेक्स्ट गर्यो भने यो गोजलाई गर्छ। अर्थात् हामी जुन यहाँ वर्ड टाइप गरेको छौं त्यसको फर्म जति पनि हुन्छ भर्ब 1 देखि भर्ब 5 सम्मको फर्मलाई यसले के गर्छ फाइन्ड आउट गर्नलाई प्रयोग गरिन्छ। त्यस्तै अर्को बुदा यहाँ दिएको छ म्याच प्रिफिक्स भनेर। म्याच प्रिफिक्सको काम के हो भने यो टिक मार्कबाट सुरुमा रहेको शब्दको मिलेको र पछाडि नमिलेको शब्द फाइन्ड गर्नलाई प्रयोग गरिन्छ। जस्तै सुरुको वर्ड यदि मिलेको छ र बाँकी मिलेको छैन भने ती सबैलाई यसले के गर्छ फाइन्ड आउट गर्नलाई प्रयोग गरिन्छ। जस्तै प्रत्येक वर्डमा यहाँ 1 2 3 4 5 वटा वर्ड छ, CEF मिलेको छ। त्यसै सेफा क्लोर भनेको छ, CEF मिलेको छ। त्यस्तै सेफा डिनिर भनेको छ, यो CEF यसमा पनि मिलेछ। त्यस्तै सेफी जाइम पनि छ, यहाँ CEF मिलेको छ। त्यस्तै सेफ प्रोजिल भनेर छ, यो CEF यसमा पनि मिलेछ। त्यस्तै CEF यसमा पनि मिलेछ, सेफालेक्सिन भनेर। यो पहिलो जुन हाम्रो वर्ड हुन्छ त्यो यदि म्याच गरिरहेछ भने त्यो बाँकी वर्डलाई यसले के गर्छ यो फाइन्ड आउट गर्नलाई प्रयोग गरिन्छ। जस्तै हामी यहाँ चुज गर्छौं म्याच प्रिफिक्समा चाहिँ CEF भनेर CEF टाइप गर्ने र फाइन्ड नेक्स्ट गर्यो भने यो त्यो वर्ड यहाँ छैन, फेरि फाइन्ड गर्छौं यहाँ देखायो सेफा क्लोर भनेर देखायो, फेरि फाइन्ड नेक्स्ट गर्यो भने यो सेफा डिनिर पनि देखायो। त्यस्तै फेरि सेफिजाइम पनि देखायो, सेफ प्रोजिल पनि देखायो र सेफालेक्जिन पनि देखायो। यसरी हामी के गर्न सक्छौं सर्च फिनिश भनेर यहाँ देखायो। यो म्याच प्रिफिक्सबाट हामी गर्न सक्छौं। अथवा सुरुको वर्ड म्याच गरेकोलाई चाहिँ बाँकी पछाडिको म्याच नगरे पनि सुरुको वर्ड यदि म्याच गरिरहेको छ भने त्यो शब्दलाई हामी के गर्न सक्छौं म्याच प्रिफिक्सबाट गर्न सक्छौं अथवा त्यो शब्दलाई हामी फाइन्ड आउट गर्न सक्छौं। त्यस्तै म्याच सफिक्स। म्याच सफिक्सको काम के हो भने 15 दिएको छ यहाँ, यो टिक मार्कबाट अन्तिममा मिलेको शब्दहरूलाई फाइन्ड गर्नलाई प्रयोग गरिन्छ। जस्तै फेनोप्रोफेन, फेनोप्रोफेनमा यहाँ FEN मिलेको छ। त्यस्तै फ्लोरबिप्रोफेनमा चाहिँ फेरि यहाँ FEN मिलेको छ लास्टमा। त्यस्तै आइबुप्रुफेनमा चाहिँ यसमा पनि FEN मिलेको छ लास्टमा। त्यस्तै केटोप्रोफोजेन भनेर यहाँ दिएको छ, यहाँ पनि मिलेको छ। अब यसलाई हामी सर्च गर्न पर्यो भने हामी के गर्न सक्छौं म्याच सफिक्समा क्लिक गरेर लास्टको हामी गर्न सक्छौं। लास्टमा हामी कुन वर्ड टाइप गर्छौं भने जस्तै यहाँ सपोज मानौ यहाँ दिएको छ 16 नम्बरमा, सरी यो 15 मा दिएको छ प्रोफेन। प्रोफेन FEN टाइप गरेर पनि हामी गर्न सक्छौं। जस्तै FEN टाइप गर्ने र नेक्स्ट गर्यो भने यदि छ भने यो देखाउँछ, यहाँ देखायो। फेरि अर्को फेरि हामी नेक्स्ट गर्यो भने देखाउँछ। अथवा इन्टर बटन थिचेर पनि हामी गर्न सक्छौं। एक एक गरी यो लास्टको अक्षरहरू मिलेकोलाई हामी सर्च गर्न सक्छौं। त्यस्तै अर्को दिएको छ इग्नोर पंक्चुएसन क्यारेक्टर। यसको काम के हो भने
16 मा दिएको छ यो टिक मार्कबाट डकुमेन्टमा रहेको हाइफनेसनलाई व्यवस्था गर्नलाई प्रयोग गरिन्छ। अर्थात् हाम्रो डकुमेन्टमा हाइफनेसन छ भने त्यो वर्डलाई पनि यसले के गर्छ, यो सर्च गर्छ। यदि हाइफनेसनबाट पनि मिलेको छैन भने त्यो वर्डलाई पनि यसले सर्च गर्छ। त्यस्तै इग्नोर व्हाइट स्पेस क्यारेक्टर। व्हाइट स्पेस भनेको के हो भने यो हाम्रो स्पेस जुन छोडेको हुन्छ त्यसलाई यसले के गर्छ, इग्नोर गर्नलाई प्रयोग गरिन्छ। त्यसलाई यसले के गर्छ, डकुमेन्टमा सर्च गर्दैन, अर्थात् त्यसलाई हामी इग्नोर गर्छौँ। जस्तै यहाँ दिएको छ यो टिक मार्कबाट डकुमेन्टमा रहेको खाली ठाउँ कुन कुन ठाउँमा छ हेर्नलाई प्रयोग गरिन्छ। यसबाट हामी यसलाई इग्नोर गर्नलाई हामी के गर्छौँ, यसमा टिकमा लगाउँछौँ। त्यस्तै अर्को 18 नम्बर दिएको छ फर्मेट बटन। जस्तै यहाँ दिएको छ फर्मेट बटनमा, फर्मेट बटनबाट हामी के गर्न सक्छौँ भने फन्ट, प्याराग्राफ, ट्याब, ल्याङ्ग्वेज, फ्रेम र स्टाइल र अर्को हाइलाइट हामी चुज गर्न सक्छौँ। जस्तै फन्ट युज गर्न पर्यो। सपोज मानौ हाम्रो डकुमेन्टमा एउटा दुईटा वर्ड हामी राख्छौँ। जस्तै सपोज मानौ एउटा डकुमेन्ट हामी टाइप गऱ्यौँ, यो सर्टकट कीबाट हामी डकुमेन्ट टाइप गऱ्यौँ र यसमा सपोज योलाई फन्ट हामी चेन्ज गर्छौँ। जस्तै यसलाई हामी टाइम न्यू रोमन राख्छौँ र अर्को यसलाई फेरि हामी कपी गरेर यसलाई फेरि हामी पेस्ट गर्छौँ र यसलाई हामी अर्को फन्ट राख्छौँ यहाँ। जस्तै सपोज कालीबरी भनेर चाहिँ राखियो र यसमा अब सपोज यो कालीबरी फन्ट छ र यो हामी टाइम न्यू रोमन छ। यो टाइम न्यू रोमनको लागि मात्र सर्च गर्न पर्यो भने त्यो टाइम हामी के गर्न सक्छौँ, फाइन्ड युज गर्न सक्छौँ। जस्तै यहाँ फाइन्डमा क्लिक गर्ने र एडभान्स फाइन्डमा जाने र हामी फर्मेटमा चुज गर्न सक्छौँ। जस्तै फर्मेटमा हामी के चुज गर्छौँ भने फन्ट चुज गर्छौँ। फन्टमा हामी कान्ति यो टाइम न्यू रोमनको लागि मात्र सर्च गर्ने, टाइम न्यू रोमनलाई सिलेक्ट गर्ने र इन्टर गर्ने। त्यसपछि के यसमा सर्च गर्ने, जस्तै यसमा हाम्रो यो फन्टमा चाहिँ कान्तिपुरमा भिडियो छ अथवा प्रोभाइड छ र यसमा पनि यो कालीबरीमा पनि प्रोभाइड छ। तर कान्तिपुरमा मात्र सर्च गर्न पर्यो भने हामी यो यसको सर्च गर्न पर्यो भने यहाँ सपोज हामी सर्च गर्ने PROVIDES भनेर चाहिँ राखियो र फाइन्ड नेक्स्ट गऱ्यो भने के गर्छ, यसलाई सर्च गर्छ तर यसलाई गर्दैन किनभने यसको फन्ट मिलेको छैन। फेरि हामी फाइन्ड नेक्स्ट गऱ्यो भने यो सर्च फिनिस भनेर देखायो। अर्थात् हामी के गर्न सक्छौँ, फर्मेट अनुसार पनि हामी गर्न सक्छौँ। प्याराग्राफलाई चुज गर्न सक्छौँ, ट्याबलाई गर्न सक्छौँ, ल्याङ्ग्वेजलाई गर्न सक्छौँ, फ्रेमलाई गर्न सक्छौँ, स्टाइललाई गर्न सक्छौँ। यिनीहरू हामी के गर्न सक्छौँ, फर्मेट हामी कुन फर्मेटलाई सर्च गर्ने हो त्यो फर्मेट हामी चुज गर्न सक्छौँ। जस्तै यहाँ हामी फन्टलाई अघि गऱ्यौँ। त्यस्तै अब अर्को चाहिँ स्पेसल दिएको छ। स्पेसलमा के छ भने यसलाई हामी नो फर्मेटिङ गर्छौँ। अब यदि फर्मेट हटाउन पर्यो भने हामी के गर्छौँ, नो फर्मेटिङ हामी गरिदिन्छौँ। यो यदि हाइलाइट छ भने यसलाई जहिले पनि हामी नो फर्मेटिङ गरिदिनुपर्छ। अर्को कुरा के छ भने स्पेसलको काम हामी हेर्नेछौँ यहाँ। स्पेसल बटन, यो बटनबाट डकुमेन्टमा रहेको आवश्यक कुरा फाइन्ड गर्नलाई प्रयोग गरिन्छ। जस्तै प्याराग्राफ मार्क, ट्याब, क्यारेक्टर, एनी डिजिट, एनी लेटर आदि। स्पेसल बटन हामी युज गर्न सक्छौँ। जस्तै सपोज मानौ यहाँ नो फर्मेटिङ हामी अघि क्लिक गरिसक्यौँ र यो स्पेसलमा क्लिक गरेर यिनीहरू हामी के स्पेसल युज गर्न सक्छौँ, प्याराग्राफ मार्क, ट्याब, क्यारेक्टर, एनी डिजिट, एनी लेटर, क्यारेक्टर, सेक्सन क्यारेक्टर, यिनीहरू प्याराग्राफ क्यारेक्टर, कोलम ब्रेक, इएन ड्यास, इन नोट मार्क, फिल्ड, फुटनोट मार्क, ग्राफिक्स, म्यानुअल लाइन ब्रेक, म्यानुअल पेज ब्रेक, नन ब्रेकिङ हाइफेन, नन ब्रेकिङ स्पेस, अप्सन हाइफेन, सेक्सन ब्रेक र व्हाइट स्पेस। जस्तै हामी व्हाइट स्पेस युज गर्नु पर्यो भने कहाँ कहाँ व्हाइट स्पेस छ अर्थात् स्पेस कहाँ कहाँ छ त्यो हामी चुज गर्न सक्छौँ। यो एक एक गरी आफूले पनि त्यो प्र्याक्टिकल गर्न सकिन्छ। यसमा जस्तै हामी व्हाइट स्पेस युज गर्छौँ र नेक्स्ट गऱ्यो भने यहाँ चाहिँ यस्तो फाइन्ड व्हाटमा देखायो र नेक्स्ट गऱ्यो भने के हुन्छ, यो जति पनि व्हाइट स्पेस हुन्छ यो देखाउँछ। यहाँ एक एक गरी यसले के गर्छ, देखाउँछ। यहाँ चाहिँ हामी अर्थात् इन्टर बटन थिचेर पनि हामी व्हाइट स्पेस हेर्न सक्छौँ अथवा कुन कुन ठाउँमा स्पेस छ त्यो ठाउँमा हामी स्पेसलबाट हामी हेर्न सक्छौँ। त्यस्तै अर्को हामी
एनी डिजिट हेर्न पर्यो भने पनि हामी के गर्न सक्छौँ, यसबाट गर्न सक्छौँ। एनी डिजिटमा क्लिक गर्ने, पहिला यसलाई के गर्ने मेट्ने, त्यसपछि फेरि यसमा जाने र एनी डिजिटमा क्लिक गरेर अनि फाइन्ड नेक्स्ट गर्यो भने के हुन्छ, यो डिजिटलाई सिलेक्ट गर्छ यसले। जस्तै यहाँ 1 2 3 4 5 6 छ भने यो डिजिटलाई मात्र सिलेक्ट गर्छ। जति पनि डिजिट हुन्छ त्यो सबैलाई पाले पालो देखाउँछ। यसरी हामी के गर्न सक्छौँ, एनी डिजिट युज गर्न सक्छौँ। यसले के गर्यो, सर्च फिनिस गर्यो। यसमा डिजिटलाई मात्र गर्न पर्यो भने पनि हामी गर्न सक्छौँ। फेरि फाइन्ड वाटमा यसलाई मेट्ने र स्पेसलमा जाने र एनी लेटरमा क्लिक गर्यो भने यो यस्तो क्यारेक्टर आउँछ। त्यसपछि हामी के गर्न सक्छौँ, फाइन्ड नेक्स्ट गर्यो भने के हुन्छ, क्यारेक्टरहरू एक एक क्यारेक्टरहरू हामी के गर्न सक्छौँ, क्यारेक्टरको एउटा एउटा वर्ड यसले के गर्छ, एउटा एउटा शब्द यसले सिलेक्ट गर्छ। लास्टको एउटा एउटा शब्दलाई यसले सिलेक्ट गर्छ। यसरी हामी के गर्न सक्छौँ, यसबाट हामी स्पेसलबाट चुज गर्न सक्छौँ। अर्को बुदा यहाँ दिएको छ, नो फर्मेटिङ हामी अघि नै गरिसक्यौँ। यो टिक मार्कबाट फाइन्ड डायलग बक्समा सेट गरिएको फर्मेट हटाउनलाई प्रयोग गरिन्छ। कुनै फर्मेट हामी सेट गरेछौँ भने त्यसलाई हटाउनलाई हामी के गर्छौँ, पुनः सर्च गर्न पर्यो भने त्यो हामी नो फर्मेटमा क्लिक गरेर गर्न सक्छौँ। अर्को ईमा दिएको छ, क्वेसन एन्सरमा दिएको छ, वाट इज फाइन्ड भने के हो, त्यो हामी अघि नै हेरिसक्यौँ, यहाँ माथि नै हेरिसक्यौँ। फाइन्ड के हो र यसको काम के हो, यसको बारेमा हामी एडभान्स फाइन्डको बारेमा हामी बुझिसक्यौँ। त्यस्तै अर्को क्वेसन दिएको छ, वाट इज सर्टकट की अफ फाइन्डको सर्टकट की के हो, कन्ट्रोल एफ हो। अथवा अरू पनि छ यहाँ सर्टकट कीहरू, कन्ट्रोल एफ अथवा एडभान्सको लागि अल्ट एच एफ डी ए बटन थिचेर पनि गर्न सक्छौँ, अथवा अल्ट एच एफ डी एफ बटन थिचेर पनि गर्न सक्छौँ, अथवा कन्ट्रोल एफ बटन थिचेर पनि हामी फाइन्ड गर्न सक्छौँ। त्यस्तै अर्को दिएको छ, हाउ टु फाइन्ड प्रिफिक्स वर्डको बारेमा हामी म्याच प्रिफिक्स वर्डको बारेमा अघि नै हेरिसक्यौँ, यो 14 नम्बर दिएको छ। त्यस्तै हाउ टु फाइन्ड सफिक्स वर्डको काम के हो, त्यो हामी 15 नम्बर हेरिसक्यौँ। त्यस्तै अर्को दिएको छ यहाँ, हाउ टु फाइन्ड वर्ड इन रिडिङ भ्यूमा हामी फाइन्ड कसरी गर्ने, जस्तै हामी अघि नै हेरिसकेका थियौँ, पुनः एकचोटि हामी हेर्छौँ। जस्तै रिडिङ भ्यूमा हामी हेर्न पर्यो भने कुन कुन ठाउँमा आफूले सर्च गरेको वर्ड छ त्यो हेर्नलाई हामी के गर्छौँ, पहिला के गर्छौँ, होममा क्लिक गर्ने र फाइन्डमा क्लिक गर्ने र एडभान्समा जाने, त्यसपछि फाइन्ड वाटमा टाइप गर्ने। जस्तै टिएचई टाइप गरियो, यो फाइन्ड आउट गर्न पर्यो, सबैलाई हेर्न पर्यो भने रिडिङ भ्यूमा हेर्न पर्यो। त्यो पढ्नलाई यहाँ रिडिङ हाइलाइट गरेर हाइलाइट अल गर्यो भने यो जति ठाउँमा हुन्छ यो हामी पढ्न सक्छौँ। जस्तै द यहाँ छ, द यहाँ छ, यो यहाँ छ, यो सबै हामी रिडिङ भ्यूबाट हामी हेर्न सक्छौँ। त्यसको लागि हामी के गर्छौँ, यो रिडिङ भ्यू भनेको एक किसिमले पढ्नलाई हामी प्रयोग गर्छौँ, त्यसको लागि यो रिडिङ भ्यू प्रयोग गरिन्छ। यसलाई हटाउनलाई फेरि हामी के गर्छौँ, क्लियर हाइलाइट गरिदियो भने के हुन्छ, यो क्लियर हाइलाइट हुन्छ। अर्को यहाँ दिएको छ, 5 नम्बर यहाँ लास्ट भइसक्यो र यो तपाईँलाई आग्रह म के गर्छु भने यो भिडियो बनाउनलाई मैले धेरै मिहिनेत गर्नुपर्छ, टाइम निकालेर यो म भिडियो सकेसम्म मैले कुनै पनि क्यारेक्टर अथवा कुनै पनि कमान्ड छोडेको छैन र यसलाई तपाईँहरूले लाइक, कमेन्ट र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद।